शक्तिशाली भएको थियो र त्यसले 33 कोटी देवदेवता ब्रह्मा विष्णु महेश्वरलाई पनि लडाइँ गर्दाखेरि जित्न सक्ने भएको थियो र त्यो समयमा त्यो जालन्धरले एक दिन उसको स्त्रीको अनुहारमा हेरेर हाँस्यो र उसको स्त्रीले वृन्दाले भनिन् तपाईँ किन हाँस्नुभएको भन्दा यो संसारमा तिमीभन्दा राम्रो स्त्री को छ होला भन्दा वृन्दाले भनिन् म त के राम्री छु कैलाशमा भएकी महादेवकी श्रीमती पार्वती अझै राम्री छन् भन्दा त्यसो भए म पार्वतीलाई छल गर्न जानु पर्यो भनेर त्यो शिवजीको भेष धारण गरेर गएको थियो त त्यसले छल गर्न सकेन पछि कर्म छ त्यो लामो कुरो छ मेरो समय धेरै छैन म छोटकरीमा भन्छु र त्यसले छल गर्न सकेन तर पछि त्यसले पार्वतीलाई छल गर्न आएको विष्णुले शिवजीले सबैले थाहा पाएर जित्नुसँग लडाइँ गर्ने भए लडाइँ गर्दा जितेनन् अनि नजितेको कारण विष्णुले गएर महादेवलाई भने अब हामी कसरी यसलाई जित्न सक्छौँ भन्दा चाहिँ महादेवले भन्यो कि यो जालन्धरको पत्नी वृन्दाजी एकदमै पतिव्रता छे यसको पतिव्रताले गर्दा यसलाई मार्न सकिँदैन हामीले त्यसको पतिव्रता धर्म नष्ट गरिदिनुपर्छ भनेर भन्दाखेरि विष्णुले त्यो जालन्धर चाहिँ त्यो पार्वतीलाई देखेर मूर्छा परिरहेको थियो विष्णु चाहिँ जालन्धर भएर गएर उसको पतिव्रता धर्म नष्ट गरेपछि त्यो जालन्धरलाई चाहिँ माथि शिवजी र 33 कोटी देवदेवताहरूले मारेर त्यसको टाउको चाहिँ आफ्नो घरमा माथिबाट उछिटेर आएर झर्यो र बाहिर निस्केर ती वृन्दाले हेर्दाखेरि के को टाउको रहेछ भन्दा त आफ्नो लोग्नेको टाउको रहेछ अरे मेरो लोग्ने त बेलुकै मसँग थियो यो कसको टाउको भनेर पछाडि फर्केर हेर्दा त त्यो राति बेलुकै आएर उसँग बस्ने उसँग सुत्ने त उसको लोग्ने होइन रहेछ त्यो जालन्धरको भेषधारी विष्णुको रहेछ अनि उसले त्यो देखेपछि आफ्नो त्यो लोग्नेको जुन अर्जुन टाउको चाहिँ काखमा लिएर अनि उसले विष्णुतिर फर्केर भने हे पापिष्ट विष्णु तैँले मलाई छल गरेर मेरो पतिव्रत धर्म नष्ट गरिदिएको कारण आज मेरो पतिको हालत यो भयो म तँलाई श्राप दिन्छु त चाहिँ रुख हुनु परोस् त चाहिँ ढुङ्गो हुनु परोस् त चाहिँ झार हुनु परोस् त चाहिँ घाँस हुनु परोस् भनेर चारवटा श्राप उसलाई दिएपछि चाहिँ रुख भनेको पिपल ढुङ्गो भनेको शालिग्राम र झार भनेको तुलसी र घाँस भनेको पुस भयो र त्यो श्राप लाग्यो र यो कुरो जब अध्ययन गरेपछि मैले त्यो पुस्तक लिएर मेरो पिताजीसँग जाँदाखेरि गएर मैले सोद्धाखेरि पिताजीले भन्नुभयो छोरा यसको भेद त जान्दैनस् यो त बहुतै ठुलो रहस्यको कुरा हो भनेर भन्नु अनि मैले भने के रहस्यको कुरा छ पिताजी एउटा भगवान्ले एउटी पतिव्रताको धर्म नष्ट गर्दैछ त यो के रहस्यको कुरा हो अनि एउटा पतिव्रता दिएको सारा भगवान्लाई लाग्दैछ उसले चाहिँ भगवान विष्णुलाई पनि पापिष्ट भन्दैछ यो के रहस्यको कुरा हो भनेर भन्दाखेरि पिताजीले भन्नुभयो त यो बुझ्दैनस् तेरो बुझ्ने समय छैन भन्नु अनि मैले धर्म गुरुहरूलाई पत्र लेख्न थालेँ यो के हो भने यसरी पत्र लेख्दाखेरि एकजना गुरुले मलाई सल्लाह दिनुभयो उहाँले भन्नुभयो नानी त्यसको बारेमा तिमी राम्रो बुझ्न चाहन्छु भने राम अस्मे काण्ड भन्ने पुस्तक पढ भन्नुभयो र मैले त्यो राम अस्मे काण्ड पुस्तक ल्याएर पढ्दा लाँदा त्यहाँ शालिग्राम पत्थरको बारेमा ठुलो वर्णन लेखिएको छ एकदमै विस्तृत प्रकारले र त्यो नीलगिरी पर्वत भन्ने इन्डियाको दक्षिण भागमा पर्छ र त्यो दक्षिण भागमा नीलगिरी छ पर्वत छ त्यो नीलगिरी पर्वतमा चाहिँ शालिग्राम ढुङ्गै ढुङ्गा छन् जसले गर्दा शालिग्राम भगवान्को दर्शन गर्छ त्यो पनि विष्णुको जस्तै चतुर्भुज भएर वैकुण्ठमा जान्छ भन्ने लेखेको छ अनि मैले फेरि प्रश्न गरेँ यो नीलगिरी पर्वतमा भएको शालिग्राम ढुङ्गो चाहिँ त्यो पतिव्रता वृन्दाले श्राप दिएको अघि पनि थियो किन श्राप पाएपछिको चाहिँ ढुङ्गो हो भनेर सोद्धा उनीहरूले मलाई भने होइन त्यो ढुङ्गो त श्राप पाएपछि नै भएको हो नि भनेपछि अनि मैले त्यहाँबाट एकदमै जित गर्न थालेँ कि अब चाहिँ म यो श्रापित जिनिसलाई बुझ्दिनँ घरमा ठुलो विभाजन भयो जो कुरो चाहिँ मेरा बुवा आमाले गर्दै हुनुहुन्थ्यो त्यस कुरामा चाहिँ म विरोधी भएँ र बुवा आमाले एकदमै मलाई विरोध गर्न थाल्नुभयो तैँले यस्तो अनर्थ कुरो नगर आज हाम्रा पिता पुर्खाले गरेको यो सबै कुरामा चाहिँ म विरोध गर्दैछु भन्दा मेरो आत्मविश्वासले चाहिँ त्यहाँ दृढता भन्ने कुरो केही पनि पाएन म त्यहाँ मातिने कुरो वा यहाँबाट यस्तो चाहिँ होला त्यसले गर्दा मैले पनि बुझ्नुपर्छ भन्ने कुरो केही पनि नभेट्दा चाहिँ म घरमा अति नै विरोधी हुन थालेँ र मैले अझै पनि के साँच्चै नै भगवान्हरू चाहिँ ढुङ्गैमा हुन्छन् त के भगवान्हरू साँच्चै माटैमा हुन्छन् त के भगवान्हरू साँच्चै रुखमै हुन्छन् त यसको बारेमा मैले अध्ययन गर्न थालेँ पछि गएर मैले श्रीमद् भागवत पुराणलाई चाणक्य नीति दर्पण भन्ने धर्मशास्त्रहरू पढ्दै जाँदाखेरि मैले त्यहाँ एउटा एकदमै मेरो जो भित्रबाट प्रश्न उठिरहेको प्रश्नको त्यो उत्तर एउटा समाधान गर्ने कुरो के भेटायो भने चाहिँ चाणक्य नीति दर्पणको मध्य भागमा पनि भेट्नुहुन्छ श्रीमद् भागवत पुराणको
अध्यायतिर पनि तपाईले भेट्नुहुन्छ, त्यहाँ के लेखेको छ भने नदेवो विद्धते कास्ते न पाषाणे न मृगमये भावोही विद्धते देवास तस्मात् भावोही कारणम्। त्यसको अर्थ चाहिँ नदेवो विद्धते कास्ते भनेको भगवान चाहिँ काठमा पनि बस्दैनन्, न पाषाणे भनेको भगवान चाहिँ ढुङ्गामा पनि बस्दैनन्, न मृगमय भनेको चाहिँ भगवान माटाका मूर्तिहरूमा पनि बस्दैनन्, तर भगवान बस्ने ठाउँ चाहिँ भावोही विद्धते देवास तस्मात् भावोही कारणम्। भगवान चाहिँ मानिसहरूको हृदयमा बस्नुहुन्छ अनि त्यो हृदयद्वारा भगवानलाई चाहिँ भावना गर्नु नै मान्छेको मुख्य कारण हो भनेर श्रीमद् भागवत पुराणले बताएपछि अनि म त्यो कुरो लिएर फेरि घरमा गएँ। मैले भने अब चाहिँ तपाईँहरूले जति नै मलाई भने पनि म चाहिँ बुझ्ने छुइनँ, किनभने यहाँ यस्तो लेखिएको छ भनेपछि मेरो पिताजीले र माताले भन्नुभयो तेरो खुसी गर, तर हामी त जे गर्दैछौँ हामी त्यो छोड्दिनौँ भन्नुभयो। र त्यसबाट मैले त्यो कुराबाट चाहिँ एउटा आफूलाई भरो अलिकति फर्केर पल्लो खुड्किलामा पुग्ने मैले मौकाहरू पाएँ। र त्यस प्रकारले नै प्रश्न अनि भगवान्लाई कसरी श्राप लाग्छ भन्ने कुरामा मेरो एकदमै प्रश्न भइरहेको थियो। र त्यही प्रश्नको कारणले गर्दाखेरि अनि मैले चाहिँ विभिन्न धामहरू बद्रीनाथ केदारनाथ गया काशी ऋषिकेश भन्ने माथि गङ्गोत्री जमुनोत्री भन्ने यी विभिन्न तीर्थ भ्रमण गर्ने निर्णय गरेँ। तीर्थयात्रीहरू खोजेर तिनीहरूलाई लिएर जाने त्यस्तो मैले विचारहरू गरेँ। र सत्य भगवान चाहिँ को होला, कसले चाहिँ हामीलाई अनन्तको उद्धार मुक्ति दिन सक्ला, कसले चाहिँ हामीलाई त्यो पापको सागरबाट तार्न सक्ला भन्ने यो मेरो धेरै नै खोजाइहरू थियो। म कसरी 84 लाख यदिको चक्करबाट म मुक्त हुन्छु भन्ने मेरो खोजाइ थियो। र त्यो खोजाइको बारेमा अब हाम्रो इन्डियामा राम नाम सत्य आए भन्छन्, रामको धेरै ठुलो छ। अहिले इन्डियामा राम मन्दिरको र बाबरी मस्जिदको बारेमा पनि धेरै ठुलो एउटा लडाइँ र राजनीति भइरहेको छ। र मैले पछि गएर फेरि रामायण धर्मशास्त्रलाई पनि मैले अध्ययन गर्न थालेँ। रामको नाम चाहिँ किन इन्डियामा यसरी एसिया महादेशमा प्रख्यात छ भन्दा मैले रामायण राम्रो प्रकारले रामायणका ती सबै काण्डहरूलाई अध्ययन गर्दै लाँदा मैले रामायणमा विशेष गरेर रामायणमा रामले मानिस जातिलाई शिक्षा दिएका कुराहरू प्रमुख कुराहरू मैले तीनवटा भेटाएँ। त्यो चाहिँ के भन्नुहुन्छ भने चाहिँ रामले बाबुआमाको आज्ञा पालन गर्नु भनेर सिकाएको छ। दोस्रो कुरो चाहिँ भाइसँग मेलमिलापमा रहनु भनेको छ। तेस्रो चाहिँ एउटी सिवाय अर्की स्वास्नी नराख्नु भनेको छ। यसले गर्दा रामलाई 14 वर्ष उसको बाबुले कैकेयीको कुरा सुनेर वनवास नआउँदाखेरि ऊ मन्जुर भयो, बाबुआमाको आज्ञा पालन गरेर वनवास गयो। उसकी स्वास्नी सीतालाई रावणले हरेर 6 महिना राख्दाखेरि पनि उसले गएर अर्की स्वास्नी बे नगर्ने मेरै सीतालाई म अग्नि परीक्षा गरेर पनि लिन्छु भनेर अग्नि परीक्षा गरेर जाँचेर लियो। र पछि सीता चाहिँ देहान्त भएपछि उसले अर्की स्वास्नी बिहा नगरेन, किनभने ऊ चाहिँ बाबुआमाको आज्ञा पालन गर्ने र भाइसँग मेलमिलापमा रहेर एउटै पत्नीको पति भएर रहने उसले निर्णय गरेको छ। मुक्तिको बारेमा र सच्चाइको बारेमा मैले जब रामायण पढ्दाखेरि रामायणको आनन्द काण्ड भन्ने एउटा काण्ड छ रामायणमा, त्यो आनन्द काण्डमा पारिजात र पिपलको कथा लेखिएको छ। र राम चाहिँ एक दिन दुर्वासा ऋषि रामको घरमा जाँदाखेरि रामले जब ती दुर्वासा ऋषि र उनका लाखौँ चेलाहरूलाई उनको घरमा स्वागत गर्दाखेरि रामले दुर्वासा ऋषिको अगाडि आफूलाई नम्र पारेर के भनेको छ भने हे सर्गज्ञ तपो निदेह जुरको दया बड़ो भो ममा पाए दर्शन पाप काटिन गए तर्ने भए अन्तमा भनेर हो त्यसले लेखेको छ है। हे सर्वज्ञ तपो निधे हजुरको दया बड़ो भो ममा पाए दर्शन पाप काटिन गए तर्ने भए अन्तमा। दुर्वासा ऋषिको अगाडि रामले आफैलाई पापमा रहेको र दुर्वासा ऋषिको दर्शनले ऊ चाहिँ पापको कटनी भएर तर्ने भएको एउटा उसले निश्चयता पाएर त्यो रामायणको आनन्द काण्डको पारिजात र कल्पवृक्षको वर्णनमा लेखिएको छ। तपाईँहरूले रामायणको आनन्द काण्ड भन्ने ल्याएर पढ्नुहोस्, त्यहाँ एकदम स्पष्ट भेट्नुहुन्छ। भेट्नु भएन भने मसँग सम्पर्क गर्नुहोस्, म तपाईँहरूलाई अनि मैले त्यो कुरालाई पनि राम्रो अध्ययन गर्दाखेरि चाहिँ उहाँ पनि अनन्त अनन्तसम्म पुर्याउने व्यक्ति चाहिँ होइन रहेछन्, तर उहाँ पनि एउटा पापमै जन्मेको र पापमै हुकेर पापमै बढेर अनि एउटा दुर्वासा जस्तो तपोदर्शी ऋषिको दर्शन पाउँदा पाप काटेर तर्ने पो उहाँले विचार गर्दा रहेछन् भन्ने कुरो मैले बुझेपछि मैले रामायण